Home remedies for cold and cough. रुगा खोकी लागेमा घरेलु उपचारका उपायहरू। रुगा खोकी लागेमा निम्न घरेलु उपचारका उपायहरू अपनाउन सकिन्छ। 1. अदुवा चिया। अदुवामा एन्टिब्याक्टेरियल र एन्टी-इन्फ्लामेटरी गुण हुन्छ। तातो पानीमा अदुवा टुक्रा राखेर चिया बनाएर पिउनुहोस्। 2. मह र बेसार। 1 चम्चा महमा सानो चिम्टी बेसार मिसाएर दिनको 2 पटक सेवन गर्नुहोस्। यसले खोकी र घाँटीको पीडा कम गर्न सहयोग गर्दछ। 3. तातो पानीको बाफ। तातो पानीमा नुन हालेर बाफ लिने गर्नुहोस्। यसले नाकको बन्दावट र सास फेर्न गाह्रो भएको अवस्थामा राहत दिन्छ। 4. तुलसी र अदुवा काढा। तुलसीका पात, अदुवा र महको मिश्रणबाट काढा बनाएर पिउनुहोस्। यो रुगा खोकीका लागि प्रभावकारी हुन्छ। 5. गर्नल वा नुनपानीले कुल्ला गर्नुहोस्। नुनपानीले कुल्ला गर्दा घाँटीको पीडा र संक्रमण कम गर्न मद्दत गर्छ। 6. लसुन। लसुनमा एन्टिब्याक्टेरियल गुण हुन्छ। काँचो लसुन चपाउनु वा तातो पानीमा पकाएर पिउनु लाभदायक हुन्छ। 7. गर्म दूध र बेसार। बेसार हालेर तातो दूध पिउँदा घाँटी दुखाइ कम हुन्छ र प्रतिरोध क्षमता बढ्छ। 8. प्रचुर मात्रामा पानी पिउनुहोस्। शरीर हाइड्रेटेड राख्न पर्याप्त पानी पिउँदा रुगा र खोकी चाँडो निको हुन्छ। 9. आराम गर्नुहोस्। पर्याप्त आराम गरेर शरीरलाई सन्चो हुन समय दिनुहोस्।